आजको यस भिडियोमा हामीले बीबीएस थर्ड इयर फाउन्डेसन अफ फाइनेन्शियल सिस्टमको पाँचौं चैप्टर एन्सेलरी फाइनेन्शियल सर्भिसेस सहायक वित्तीय सेवाहरूको बारेमा पढ्नेछौँ। अनि यो भिडियो हेरेपछि तपाईँ आफैले आइपिओ खोलेर पुँजी सङ्कलन गर्न सक्नुहुन्छ। एन्सेलरी फाइनेन्शियल सर्भिसेस भनेको मान लिनुहोस् कुनै कम्पनी छ, कुनै संस्था छ, उनीहरूलाई पुँजीको आवश्यकता छ। यसरी पुँजी कलेक्ट गर्ने क्रममा उनीहरूले सेयर, ऋणपत्र र बोन्ड धितोपत्र मार्फत के गर्न चाहन्छन्, पुँजी कलेक्ट गर्न चाहन्छन्। त्यस्तो अवस्थामा उनीहरूले एन्सेलरी फाइनेन्शियल इन्स्टिट्युसनमा जान्छन्, सहायक वित्तीय संस्थामा जान्छन्। यसरी चाहिँ एन्सेलरी फाइनेन्शियल सर्भिसेसले के गर्ने, कसरी गर्ने ए टु जेड सम्पूर्ण कुराको सर्भिसेस दिने कार्य गर्दछ। धितोपत्र बिक्री, सेयर बिक्री गर्ने सेवा, दलाली सेवा, सुरक्षा सेवा र अनुसन्धान सेवा, सेवाग्राही सेवा सम्पूर्ण सेवा दिने गरेको हुन्छ। र चाहिँ एन्सेलरी फाइनेन्शियल सर्भिसेस के हुन्, इन्भेस्टमेन्ट बैंकर्स, मर्चेन्ट बैंकर्स, सीडीएस क्लियरिङ लिमिटेड, डिपोजिटरी पार्टिसिपेन्ट, सिक्युरिटी स्टोक डिलर, स्टोक ब्रोकर, क्रेडिट रेटिङ एजेन्सी जस्ता अन्य एन्सेलरी फाइनेन्शियल सर्भिसेसहरू दिएका छन्, जसको सङ्ख्याहरू पनि छेउमा दिएको छ। अब यिनीहरूको बारेमा एउटा एउटाको बारेमा स्टेप बाई स्टेप पढ्नेछौँ। पहिला कुरा गरौँ इन्भेस्टमेन्ट बैंकिङ इन्डस्ट्री, लगानी बैंकिङ उद्योगको बारेमा, जसमा इन्भेस्टमेन्ट बैंक्स र मर्चेन्ट बैंक्स के हो। सेयर, ऋणपत्र जस्ता धितोपत्रहरूको निष्कासन तथा बिक्री वितरण कार्यमा सहयोग पुर्याउने मध्यस्थकर्ता वा सङ्गठनलाई लगानी बैंक वा मर्चेन्ट बैंक भनिन्छ। जसले सेयर तथा ऋणपत्र धितोपत्र निष्कासन गर्नको लागि, बिक्री वितरण गर्नको लागि जुन मध्यस्थकर्ताको रूपमा कार्य गरेको हुन्छ त्यो हो मर्चेन्ट बैंक, इन्भेस्टमेन्ट बैंक। यस्ता बैंकरले बचतकर्ताबाट निक्षेप सङ्कलन गर्दैनन्, प्राथमिक बजारबाट पुँजी सङ्कलन गराउन सहयोग गर्छन्। आइपिओबाट पुँजी सङ्कलन गर्न सहयोग गराउने चाहिँ इन्डस्ट्रीहरू हुन् यिनीहरूले। यसले बचतकर्ता र लगानीकर्तालाई जोड्छ, मर्जर एन्ड एक्विजिसनको काम गर्छ र चाहिँ संस्थागत परामर्श सेवा पनि दिन्छन्। अब हेर्न सक्नुहुन्छ आउँछ फङ्सन अफ इन्भेस्टमेन्ट बैंकर्स, लगानी बैंकरका कार्यहरू के हुन्। पहिलो कार्य रहेको छ सेयर तथा ऋणपत्रको पर्यायभूति अभिगोपन, अन्डर राइटिङ स्टोक्स एन्ड बोन्ड। यो के हो राम्रोसँग बुझ्नुहोला। मान लिनुहोस् मेरो एउटा बेग बनाउने कम्पनी छ, त्यसको भेल्यु 1 करोड छ, तर अझै मलाई 1 करोडको आवश्यकता छ। यसरी म 1 करोड पूर्तिको लागि सेयर आइपिओ मार्फत प्राप्त गर्न चाहन्छु। त्यस्तो अवस्थामा म जान्छु इन्भेस्टमेन्ट बैंकर्स कहाँ र उसले चाहिँ कसरी गर्ने, के गर्ने भन्ने कुराको सेवा दिन्छ। अब हेर्नुहोस् के सेवा दिने गरेको हुन्छ उसले। नम्बर का परामर्श प्रदान, गिभिङ एडभाइस दिने काम गर्छ। अब यसले सेयर सम्बन्धी मात्र नभएर ऋणपत्र, धितोपत्र जस्ता अन्य निष्कासन गर्दा पनि सहयोग गर्छ। यसले एडभाइस दिन्छ कुन समयमा निष्कासन गर्ने, परिपक्व अवधि कति हुन्छ, धितोपत्रको मूल्य कति राख्ने, सेयरको मूल्य कति राख्ने, कसरी कति रकम सङ्कलन गर्ने, कुन विधिद्वारा रकम सङ्कलन गर्ने, राइट सेयर वा पब्लिक सेयर अफरिङ भन्ने कुन विषयमा निष्कासन गर्ने भन्ने कुरामा एडभाइस दिन्छ। नम्बर ख कागजपत्र दर्ता, फिलिङ डकुमेन्ट्स। यो सबै प्रक्रिया कानुनी रूपले प्रतिबद्ध हुन्छ। पहिला सुरु यसले नेपाल धितोपत्र बोर्डमा दर्ता गराउने काम गर्छ। धितोपत्र निष्कासन गर्ने संस्थाको प्रबन्ध पत्र, नियमावली, धितोपत्र निष्कासन गर्ने सञ्चालक समितिको निर्णय, प्रतिलिपि, लेखा परीक्षण सम्पन्न भएको वित्तीय वितरण जस्ता कागजपत्रको आवश्यकता पर्दछ। यस क्रममा लगानी बैंकरले यी कागजपत्रको तयारी सबल सङ्कलन गरी नेपाल धितोपत्र बोर्डमा दर्ता गर्ने कार्य गर्दछ। नम्बर ग पर्यायभूति अभिगोपन, अन्डर राइटिङ गर्ने काम गर्छ। लगानी बैंकरले वा मर्चेन्ट बैंकरले धितोपत्र निष्कासनको पर्यायभूति अन्डर राइटिङको व्यवस्था गरेको हुन्छ। यसको अर्थ के हुन्छ, यदि निष्कासित सेयर ऋणपत्र बिक्री भएन भने म आफै चाहिँ सबै खरिद गरिहाल्छु भन्ने ग्यारेन्टी दिएको हुन्छ, अन्डर राइटिङ गरेको हुन्छ। यसरी बिक्री भए बापत लगानी बैंकर्सले अन्डर राइटिङ कमिसन प्राप्त गरेको हुन्छ।
अब हेर्नुहोस् दोस्रो कार्य लगानी व्यवस्थापन सेवा पोर्टफोलियो मैनेजमेंट सर्भिसेस PMS। लगानी बैंकरले लगानीकर्तासँग छलफल गरी उनीहरूको उद्देश्य लगानी गर्ने रकम, लगानीको अवधि, जोखिम वहन गर्ने क्षमता आदिको बारेमा बुझेर सो अनुसार उपयुक्त उपकरणको छनौट गर्ने, पोर्टफोलियो बनाउने, उपयुक्त समयमा बिक्री गर्ने सेवा प्रदान गर्दछ। नम्बर 3 इक्विटी बिक्री इक्विटी सेल्स। इक्विटी भनेको हिस्सेदारी। मेरो कम्पनी रहेको छ, मानिलिनुहोस् 10 वटा ब्रान्च उता र यता रहेको छ, तर मलाई थाहा छैन मेरो कम्पनीको भ्यालु कति रहेको छ। यसरी लगानी बैंकर्सले कम्पनीको भ्यालुएसन पत्ता लगाउँछ। मानिलिनुहोस् 1 करोडको भ्यालु रहेको छ, जसमा मेरो पर्सनल लगानी चाहिँ 50 लाख रुपियाँ रहेको छ, जसमा मेरो इक्विटी चाहिँ 50% हुन्छ। 25 लाख सेयरबाट लिएको हो, यसरी 25% इक्विटी सेयरको हुन्छ र 25 लाख चाहिँ अन्य लगानीकर्ताबाट लिएको छु, यसरी 25% लगानी अन्य लगानीकर्ताको इक्विटी हुन्छ। यसरी मानिलिनुहोस् अन्य कुनै नयाँ इन्भेस्टर आयो भने उसलाई कति इक्विटी दिने, कति इक्विटी सेल्स गर्ने भन्ने कुराको निर्णय लगानी बैंकर्स, मर्चेन्ट बैंकर्सले गरेको हुन्छ। नम्बर 4 मर्जर र प्राप्ति मर्जर एन्ड एक्विजिसन। उपयुक्त बचतकर्ताको खोजी गरेर लगानीकर्तासित जोड्छ र पुँजीको प्राप्तिमा सहयोग गर्दछ। अब चाहिँ आउँछ स्ट्रक्चर अफ इन्भेस्टमेन्ट बैंकिङ इन नेपाल। नेपालमा लगानी बैंकको संरचना कसरी निर्माण हुन्छ। लगानी बैंकिङलाई नेपाल धितोपत्र बोर्डले नियमन गर्छ। अब यसलाई चलाउने नियम कानुन पनि बनाइएको छ। यो चाहिँ ऐन 2063 को दफा 116 मा उल्लेख गरिएको छ। ती के हुन्? लगानी बैंकरले 5 वटा कार्य गर्छ, जसमा हरेकको चुक्ता पुँजी देखाउनु पर्छ। त्यति चुक्ता पुँजी हुन्छ भने मात्र लगानी बैंकरले स्थापना गर्न सक्छ। ती के हुन् हेरौँ। अब हेर्न सक्नुहुन्छ टाइप्स अफ बिजनेस ओपरेसनमा यो चाहिँ कार्य गर्नको लागि यहाँ मिनिमम पेड अप क्यापिटल रिक्वायरमेन्ट देखाइएको छ। जस्तै इस्यु म्यानेजरको लागि 5 करोड चुक्ता पुँजी हुनुपर्छ, अनि सेयर रजिस्ट्रारको लागि 3 करोड चुक्ता पुँजी हुनुपर्छ। सिक्युरिटीज अन्डर राइटिङको लागि 7 करोड चुक्ता पुँजी हुनुपर्छ। पोर्टफोलियो म्यानेजरको लागि 5 करोड चुक्ता पुँजी हुनुपर्छ र कोर्पोरेट एडभाइजरको लागि चाहिँ 3 करोड चुक्ता पुँजी हुनुपर्छ। तब मात्र इन्भेस्टमेन्ट बैंकरको स्थापना हुन सक्छ। अब हेर्नुहोस् अब आउँछ केन्द्रीय निक्षेप रापसाप तथा पर्छ्योट लिमिटेड CDS एन्ड क्लियरिङ लिमिटेड। CDS र क्लियरिङ लिमिटेड चाहिँ के हो भन्दा डिमेट एकाउन्टको नाम सुन्नुभयो होला। यसरी सेयर र ऋणपत्र किन्दाको लागि डिमेट खाता हुनुपर्छ। यसरी हरेक बचतकर्ताको डिमेटमा विद्युतीय माध्यमद्वारा सम्पूर्ण जानकारी, हिस्सेदारी, लाभको जानकारी दिने गरेको हुन्छ CDS एन्ड क्लियरिङ लिमिटेडले। नेपालको एकमात्र धितोपत्र निक्षेप कम्पनी हो यो CDS। हेर्न सक्नुहुन्छ CDSC को भूमिका तथा कार्य पनि रहेको छ। पहिलो कार्य हो धितोपत्र निक्षेप प्रणालीको स्थापना, सञ्चालन तथा व्यवस्थापन गर्नु। दोस्रो रहेको छ निक्षेप सदस्य डिपोजिटरी पार्टिसिपेन्ट्स, निष्कासनकर्ता, इस्युअर, रजिस्ट्रार वा ट्रान्सफर एजेन्ट RTA को सञ्चालनका लागि आवश्यक विनिमय एवं सञ्चालन निर्देशिका तयार पार्नु। जुन चाहिँ इस्युअर हुन्छ र जुन चाहिँ ब्रोवर हुन्छ त्यसबीच के गर्छ? सञ्चालन निर्देशन तयार गर्दछ। तेस्रो हो निक्षेप सदस्य धितोपत्र निष्कासनकर्ता र रजिस्ट्रार एवं ट्रान्सफर एजेन्ट RTA को व्यवस्थापन सञ्चालनका लागि मार्गदर्शन निर्देशन प्रदान गर्नु हो। यसरी चाहिँ अन्य पनि रोल दिएका रहेछन्। अब चाहिँ आउँछ निक्षेप सदस्य डिपोजिटरी पार्टिसिपेन्ट्स। डिपोजिटरी पार्टिसिपेन्ट्स भनेको के हो? यो चाहिँ डिमेट एकाउन्ट खोल्ने एउटा चाहिँ एजेन्ट हो। यसले चाहिँ यो गर्नुभन्दा पहिला CDS सँग अनुमति लिनुपर्छ र यो चाहिँ डिमेट एकाउन्ट खोल्ने कार्य गरेको हुन्छ। अब हेर्न सक्नुहुन्छ फङ्सन अफ डिपोजिटरी पार्टिसिपेन्ट्स। निक्षेप सदस्यका कार्यहरू के हुन्? पहिलो कार्य हो हितग्राही लगानीकर्ताका लागि डिमेट खाता खोल्नु। दोस्रो कार्य हो नेपाल धितोपत्र बोर्ड र CDSC को निर्देशन अनुसार हितग्राही परिचालन प्रक्रिया सम्पन्न गर्नु।
तेस्रो कार्य हो विद्युतीय माध्यममा धितोपत्रको अभिलेख राख्नु। चौथो कार्य हो लिखित वा विद्युतीय माध्यमद्वारा प्राप्त निर्देशनबाट मात्र हितग्राहीको खातामा धितोपत्र हस्तान्तरण गर्नु। पाँचौँ काम हो नेपाल धितोपत्र बोर्ड CDSCबाट प्राप्त निर्देशन मार्गदर्शन सल्लाहको पालना गर्नु। अब चाहिँ आउँछ सिक्योरिटीज डीलर एन्ड ब्रोकर, धितोपत्र व्यापारी र दलाल। पहिलो सिक्योरिटीज डीलरको बारेमा हेरौँ। धितोपत्र व्यापारी को हुन्? दोस्रो बजारबाट यानी कि सेकेन्डरी मार्केटबाट आफ्नो नाममा सेयर, ऋणपत्र जस्ता धितोपत्रहरू खरिद बिक्री गर्ने संस्था वा सङ्गठनलाई धितोपत्र व्यापारी भनिन्छ। उनीहरू सङ्गठन जुन हुन्छन् जुन आफ्नो नाममा धितोपत्र, ऋणपत्र र सेयरहरू खरिद बिक्री गर्छन् तिनीलाई धितोपत्र व्यापारी भनिन्छ। अब कसरी गर्छन् हेर्न सक्नुहुन्छ। उदाहरणको लागि मान लिनुहोस् सिटी बैंक्सले जारी गरेको रु 1000 अङ्कित मूल्य कुनै पनि एउटा धितोपत्र जारी गरिएको छ सिटी बैंकले, जसको अङ्कित मूल्य 1000 रहेको छ र धितोपत्र व्यापारीले त्यसलाई 950 रुपियाँमा किनेको छ र उसले चाहिँ अरूलाई 970 रुपियाँमा आस्क्ड प्राइज राख्छ, त्यसमा बेच्छ, 970 रुपियाँमा बेच्ने गरेको हुन्छ। यसरी चाहिँ दुई बीचको फरकलाई 20 रुपियाँलाई स्प्रेड भनिन्छ। 950 मा किने थियो, 970 मा बेचिरहेको छ। यसरी जुन 20 रुपियाँको फरक आइरहेको छ त्यसलाई स्प्रेड भनिन्छ। यो फरक नै धितोपत्र व्यापारीको फाइदा हो, जसलाई भनिन्छ बिड आस्क स्प्रेड। अब आउँछ सिक्योरिटीज ब्रोकर, धितोपत्र दलाल। धितोपत्र दलाल को हुन्? धितोपत्र दलालले दोस्रो बजारमा धितोपत्र खरिद बिक्री गर्ने लगानीकर्ताहरूलाई सेवा प्रदान गर्छन्। उनीहरूले कुनै पनि सङ्गठित धितोपत्र विनिमयमा धितोपत्रहरूको कारोबार त्यसका दलाल सदस्यहरूको माध्यमबाट मात्र गर्न सकिन्छ। धितोपत्र बजारमा खरिद बिक्रीको कारोबार गरे बापत धितोपत्र दलालले निश्चित दलाल शुल्क प्राप्त गर्दछ। नेपालमा धितोपत्र दलाल का रूपमा कार्य गर्ने 50 वटा दलालको अनुमति प्राप्त गरिएका छन्। अब हेर्नुस् टाइप्स अफ स्टोक ब्रोकर्स, धितोपत्र दलालका प्रकारहरू। पहिलो हुन् कक्ष दलाल, दोस्रो हुन् पूर्ण सेवा दलाल, तेस्रो हुन् छुट दलाल, चौथो हुन् अनलाइन दलाल, अनलाइन ब्रोकर। अब चाहिँ हेर्नुस् डिफरेन्स बिट्विन स्टोक ब्रोकर्स एन्ड डिलर्स। धितोपत्र दलाल र डिलर बीच भिन्नता। पहिलो हो धितोपत्र दलाल, दोस्रो हो डिलर। कारोबारको रूपमा धितोपत्र दलालले अन्य लगानीकर्ताहरूको तर्फबाट कारोबार गर्दछ, आफ्नै नाममा सेयर खरिद बिक्री गर्ने कार्य गर्दैन। डिलरले के गर्छ? डिलरहरू आफ्नो व्यावसायिक प्रयोजनको लागि सेयरहरूको खरिद बिक्री गर्छन्, अर्थात् आफ्नो नाममा धितोपत्रहरूको कारोबार गर्दछन्। दलालले चाहिँ के गर्छ? आफ्नो नाममा खरिद गर्दैन, डिलरले आफ्नो नाममा खरिद गर्छ। अब खरिद बिक्री निर्णयको आधारमा पहिला हो दलाल। धितोपत्र दलालले ग्राहकको आदेश अनुसार प्रतिभूतिहरूको खरिद बिक्री गर्ने कार्य गर्दछ। ग्राहकको आदेश अनुसार डिलरले चाहिँ प्रतिभूतिको खरिद बिक्री सम्बन्धी निर्णय स्वयं गर्छ र अनुभवको आधारमा धितोपत्र दलालको कार्य गर्नको लागि धितोपत्र बजारमा सामान्य प्रक्रियाहरूको बारेमा ज्ञान हुन आवश्यक हुन्छ। तसर्थ धितोपत्र दलाल धेरै अनुभवी हुँदैनन्, तर डिलर चाहिँ धेरै अनुभवी हुन्छन्। कमिसनको आधारमा धितोपत्र दलालले प्रतिभूतिहरूको खरिद बिक्री गरे बापत ग्राहकहरूबाट निश्चित दरले कमिसन शुल्क प्राप्त गर्छन्, तर डिलरहरूले कम मूल्यमा प्रतिभूतिहरू खरिद गरी बढी मूल्यमा बिक्री गर्छन् र यसैको आधारमा नाफा आर्जन गर्छन्, निश्चित दरमा कमिसन भने प्राप्त गर्दैनन्। अब चाहिँ आउँछ क्रेडिट रेटिङ एजेन्सी। क्रेडिट रेटिङ एजेन्सीहरू के हुन्? मान लिनुहोस् कुनै कम्पनी छ, संस्था छ, व्यक्ति छ जसले धितोपत्र निष्कासन गर्न चाहन्छ, त्यसको आर्थिक मूल्याङ्कन गर्ने कार्य गर्दछ क्रेडिट रेटिङ एजेन्सीहरूले। यसले चाहिँ उपकरणको कर्जा जोखिम सम्बन्धमा राहत दिन्छ। यसले नगद आर्जनको क्षमता, ऋणको सामा र ब्याज तिर्न सक्ने क्षमता, नगद प्रवाह क्षमता, वित्तीय अवस्थाको साथै कुनै धितो उपलब्ध भएको तरलता र मूल्यका आधारमा उपयुक्त सङ्केत आफ्नो रेटिङ विधिद्वारा गर्छ। यसबाट के हुन्छ? जुन इन्भेस्टर हुन्छ र सेभर हुन्छ उनीहरू बीच सन्देह हुँदैन, जोखिम हुँदैन र कुन चाहिँ कम्पनी चाहिँ उपयुक्त हो इन्भेस्टमेन्ट गर्नको लागि त्यो क्रेडिट रेटिङ एजेन्सीद्वारा तय गरिन्छ। हेर्न सक्नुहुन्छ फङ्सन्स अफ क्रेडिट रेटिङ एजेन्सी। क्रेडिट रेटिङ एजेन्सीको कार्यहरू के हो? पहिलो हो बैंक ऋण रेटिङ। बैंकहरूको
चाहिँ हिस्ट्री त्यसले मूल्याङ्कन गर्छ, कति नाफा गर्न सक्छ, कति नाफा गरिरहेको छ, जोखिम के छ र त्यसको आर्थिक अवस्थाहरू के छ, प्रॉफिट गरिरहेको छ कि बर्न गरिरहेको छ भन्ने कुराको रेटिङ गर्ने कार्य गर्छ बैंक ऋण रेटिङद्वारा। दोस्रो हो ऋणपत्रको रेटिङ, बोन्ड्स डिबेन्चर रेटिङ, जसले बोन्ड डिबेन्चरद्वारा चाहिँ पैसा पुँजी सङ्कलन गर्न चाहन्छ त्यो संस्थाको पनि यसले रेटिङ गर्दछ। दोस्रो हो निष्कासनकर्ताको रेटिङ, इस्युअर्स रेटिङ्स। चौथो हो आइपिओ ग्रेडिङ, आइपिओ जसले निष्कासन गरिरहेको छ त्यो कम्पनी चाहिँ त्यो संस्था चाहिँ नाफा योग्य छ, भविष्यमा इन्भेस्टरको पैसा डुब्छ कि छैन, इक्विटी सेयरहरू सबै कुराको मूल्याङ्कन गर्ने गर्दछ। अब हेर्न सक्नुहुन्छ आउँछ क्रेडिट रेटिङ एजेन्सी इन नेपाल। नेपालमा क्रेडिट रेटिङ एजेन्सीहरू के हुन्? पहिलो हो इक्रा नेपाल लिमिटेड। इक्रा नेपाल लिमिटेड यो चाहिँ क्रेडिट रेटिङ एजेन्सीको रूपमा कार्य गरेको हुन्छ। दोस्रो हो केयर रेटिङ नेपाल लिमिटेड, यो पनि चाहिँ क्रेडिट रेटिङ एजेन्सीको रूपमा कार्य गरेको छ। अर्थात् नाफा, तरलता, जोखिम, आर्थिक अवस्था, प्रॉफिट छ कि बर्न गरिरहेको छ भन्ने कुराको मूल्याङ्कन गर्ने गर्छन् यी दुवै कम्पनीहरूले, एजेन्सीहरूले।